हेलो एन्ड नमस्ते। लेट्स लर्न अबाउट युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको भिडियो एकदमै लङ हुनेवाला छ किनकि आज हामी 101 डेली युज हुने एडभान्स वर्डहरूको नेपाली अर्थ र प्रत्येक वर्डहरूको एक एकवटा एक्जाम्पल सेन्टेन्स पनि बनाउन सिक्नेछौँ। मैले अन्तिममा क्वेसन पनि दिएको छु, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र सबै वर्डहरूको मिनिङ सम्झिने प्रयास गर्नुहोला। आजको हाम्रो पहिलो वर्ड छ इन्सिस्ट। इन्सिस्ट जोड दिनु। Example, we insist on self-reliance. We insist on self-reliance. हामी आत्मनिर्भरतामा जोड दिन्छौँ। अथेन्टिक। अथेन्टिक असली अथवा प्रमाणिकता। Example, there is no proof that the document is authentic. There is no proof that the document is authentic. त्यहाँ त्यो कागजात असली हो भन्ने कुनै प्रमाण छैन। र्युमर। र्युमर अफवाह अथवा हल्ला। Example, I heard a rumor that they are getting married. I heard a rumor that they are getting married. मैले उनीहरू बिहे गर्दैछन् भन्ने एक हल्ला सुनेको छु। गसिप। गसिप गफ अथवा बातचित। Example, don't believe all the gossip you hear. Don't believe all the gossip you hear. तिमीले सुनेको सबै गफहरूको विश्वास नगर। लङ्गिङ। लङ्गिङ चाहनु। Example, I am longing to meet her. I am longing to meet her. म उनलाई भेट्न आतुर छु, अथवा यसलाई यसरी पनि भन्न सकिन्छ I am dying to meet her. I am dying to meet her. Dying, longing, craving यो सबै भनेको के हो त? आतुर हुनु। Abundance. Abundance प्रशस्तता अथवा प्रचुरता। Example, our country has an abundance of natural resources. Our country has an abundance of natural resources. हाम्रो देशमा प्राकृतिक संसाधनको एक प्रशस्तता छ। Fatigue. Fatigue थकान। Example, he was nearly died away with fatigue. He was nearly died away with fatigue. ऊ थकाइले मर्न लागेको थियो। जुडिसियल। जुडिसियल न्यायिक। Example, Niran is a man with a judicial mind. Niran is a man with a judicial mind. निरन एक न्यायिक सोच भएको व्यक्ति हो, अथवा निरन एक न्यायिक सोच अथवा दिमाग भएको मानिस हो। अक्युज। अक्युज आरोप लगाउनु। Example, how dare you accuse me of lying? How dare you accuse me of lying? तिमीले मलाई झुट बोलेको आरोप लगाउने हिम्मत कसरी गर्यौ? क्याप्टिभ। क्याप्टिभ कैदी। Example, she was held captive in a castle. She was held captive in a castle. उनी महलमा कैदी बनाएर राखिएकी थिइन्। कल्प्रिट। कल्प्रिट अपराधी। Example, police finally managed to catch the culprit. Police finally managed to catch the culprit. पुलिसले अन्ततः अपराधीलाई पक्रन सफल भयो। डिफर। डिफर फरक अथवा भिन्नता। Example, our tastes differ from each other. Our tastes differ from each other. हाम्रो रुचि एकअर्काभन्दा फरक छ। To some extent. To some extent केही हदसम्म। Example, to some extent you are correct. To some extent you are correct. केही हदसम्म तपाईं सही हुनुहुन्छ। Absurd. Absurd निरर्थक अथवा फाल्तु। Example, what an absurd suggestion. What an absurd suggestion. कस्तो फाल्तु सुझाव। Embarrass. Embarrass असजिलो अथवा लज्जित पार्नु। Example, he didn't want to embarrass Rekha by asking questions. He didn't want to embarrass Rekha by asking questions. उसले रेखालाई प्रश्नहरू गरेर लज्जित बनाउन चाहेन। ग्रास्प। ग्रास्प बुझ्नु अथवा अठ्याउनु। Example, Vinod can't grasp the basic concepts of mathematics. Vinod can't grasp the basic concepts of mathematics.
विनोदले गणितको आधारभूत अवधारणा बुझ्न सक्दैन। ड्रास्टिक ड्रास्टिक कठोर। एक्जाम्पल पिपुल आर नट रेडी फर सच ड्रास्टिक एक्सन्स। पिपुल आर नट रेडी फर सच ड्रास्टिक एक्सन्स। मानिसहरू यस्तो कठोर कार्यको लागि तयार छैनन्। कम्प्यासोनेट कम्प्यासोनेट दयालु। एक्जाम्पल सी इज अ कम्प्यासोनेट पर्सन। सी इज अ कम्प्यासोनेट पर्सन। उनी एक दयालु व्यक्ति हुन्। फ्रेजल फ्रेजल नाजुक अथवा कमजोर। एक्जाम्पल बी केयरफुल नट टु ड्रप इट, इट्स भेरी फ्रेजल। बी केयरफुल नट टु ड्रप इट, इट्स भेरी फ्रेजल। होस् गर यसलाई नखसाल, यो एकदमै कमजोर छ। ओभरकम ओभरकम हटाउनु अथवा पार लगाउनु। एक्जाम्पल छ पेसेन्स टाइम एन्ड मनी ओभरकम एभ्रिथिङ। पेसेन्स टाइम एन्ड मनी ओभरकम एभ्रिथिङ। धैर्य समय र पैसाले सबै कुरा पार गर्दछ अथवा हटाउँदछ। इम्प्लिमेन्ट इम्प्लिमेन्ट कार्यमा परिणत गर्नु। एक्जाम्पल द गभर्नमेन्ट फेल्ड टु इम्प्लिमेन्ट द प्लान। द गभर्नमेन्ट फेल्ड टु इम्प्लिमेन्ट द प्लान। सरकार योजना कार्यान्वयन गर्न असफल भयो। कसियस कसियस सतर्क हुनु। एक्जाम्पल लसेस मेक अस मोर कसियस। लसेस मेक अस मोर कसियस। घाटाले हामीलाई अझै सतर्क बनाउँछ। सु सु मुद्दा हाल्नु। एक्जाम्पल छ आई क्यान सु यु फर स्ल्यान्डर। आई क्यान सु यु फर स्ल्यान्डर। म तिमीलाई निन्दाको लागि मुद्दा हाल्न सक्छु। स्ल्यान्डर भनेको के हो त? निन्दा गर्नु। सब्स्टेन्सियल सब्स्टेन्सियल पर्याप्त। एक्जाम्पल छ बेबी एट अ सब्स्टेन्सियल मिल्क। बेबी एट अ सब्स्टेन्सियल मिल्क। बच्चाले पर्याप्त दुध खायो। स्ट्याग्नेन्ट स्ट्याग्नेन्ट स्थिर। बिजनेस वाज स्ट्याग्नेन्ट लास्ट मन्थ। बिजनेस वाज स्ट्याग्नेन्ट लास्ट मन्थ। गत महिना व्यापार स्थिर थियो अथवा ठप्प थियो। नोब्लेस्ट नोब्लेस्ट एक्जाम्पल छ द नोब्लेस्ट रिभेन्ज इज टु फरगिभ। द नोब्लेस्ट रिभेन्ज इज टु फरगिभ। क्षमा गर्नु नै महान बदला हो। वाइजेस्ट वाइजेस्ट बुद्धिमानी। एक्जाम्पल he was a noblest and wisest person. He was a noblest and wisest person. ऊ एक महान र बुद्धिमान व्यक्ति थियो। पेक्युलियर पेक्युलियर फरक। एक्जाम्पल there was a peculiar smell in the kitchen. There was a peculiar smell in the kitchen. भान्सामा एक अनौठो किसिमको गन्ध थियो। राइभल राइभल प्रतिद्वन्दी। एक्जाम्पल छ he beat his nearest rival by 20 marks. He beat his nearest rival by 20 marks. उसले आफ्नो नजिकको प्रतिद्वन्दीलाई 20 अङ्कले हरायो। एस्टोनिस एस्टोनिस अचम्म पर्नु। एक्जाम्पल I was astonished that he was not an actor. I was astonished that he was not an actor. म चकित भएँ कि ऊ एक अभिनेता होइन। इरी इरी डरलाग्दो। एक्जाम्पल द विन्ड मेड एन इरी साउन्ड आउटसाइड। द विन्ड मेड एन इरी साउन्ड आउटसाइड। हावाले बाहिर एक डरलाग्दो आवाज निकाल्यो। इरेस्पेक्टिभ इरेस्पेक्टिभ प्रवाह नगरी। एक्जाम्पल छ मोहन इज गोइङ टु बाई अ मोबाइल इरेस्पेक्टिभ अफ वाट यु से। मोहन इज गोइङ टु बाई अ मोबाइल इरेस्पेक्टिभ अफ वाट यु से। तिम्रो कुराको प्रवाह नगरी मोहन एउटा मोबाइल किन्न जाँदैछ। अल्टरनेटिभ अल्टरनेटिभ वैकल्पिक अथवा विकल्प भएको। एक्जाम्पल छ आई ह्याड नो अल्टरनेटिभ बट टु एक्सेप्ट हिज अफर। आई ह्याड नो अल्टरनेटिभ बट टु एक्सेप्ट हिज अफर। मसँग उसको प्रस्ताव स्वीकार्नु बाहेक कुनै विकल्प थिएन। टाइरानिकल टाइरानिकल अत्याचारी। एक्जाम्पल हिटलर वाज क्रुअल एन्ड टाइरानिकल। हिटलर वाज
क्रुअल एन्ड टाइरानिकल। हिटलर क्रूर र अत्याचारी थियो। एप्रोक्सिमेट एप्रोक्सिमेट अनुमानित। एक्जाम्पल द ट्रेन्स एप्रोक्सिमेट टाइम अफ अराइभल इज 10:30। द ट्रेन्स एप्रोक्सिमेट टाइम अफ अराइभल इज 10:30। रेलको आउने समय अनुमानित लगभग 10:30 हो। रेजिस्ट रेजिस्ट प्रतिरोध। एक्जाम्पल I couldn't resist telling him the secret. I couldn't resist telling him the secret. मैले उसलाई रहस्य बताउनबाट रोक्न सकिन। कम्प्लेक्सन कम्प्लेक्सन अनुहारको रूपरङ्ग। एक्जाम्पल ब्ल्याक टी सर्ट डजन्ट सुट वेल विथ योर कम्प्लेक्सन। ब्ल्याक टी सर्ट डजन्ट सुट वेल विथ योर कम्प्लेक्सन। तिम्रो अनुहारको रूपरङ्गसँग कालो टी सर्ट त्यति सुहाउँदैन। गल्प गल्प झटपट निलिहाल्नु। एक्जाम्पल छ सी टुक अ लार्ज गल्प अफ वाइन फ्रम द बोटल। सी टुक अ लार्ज गल्प अफ वाइन फ्रम द बोटल। उनले बोतलबाट रक्सीको एक घुँड्की लिगिन्। गल्प भनेको के हो त? झट्ट निल्नु, पिउनु। इन्डल्ज इन्डल्ज लिप्त हुनु। एक्जाम्पल Raju had indulged himself in the pleasure of wine. Raju had indulged himself in the pleasure of wine. राजुले आफूलाई रक्सीको आनन्दमा लिप्त बनाएको थियो। ग्लुमी ग्लुमी उदास। एक्जाम्पल नाउ डोन्ट स्टार्ट टु गेट ग्लुमी। नाउ डोन्ट स्टार्ट टु गेट ग्लुमी। अब उदास हुन नथाल। कन्फ्रन्ट कन्फ्रन्ट सामना गर्नु। एक्जाम्पल अ सोल्जर हेज टु कन्फ्रन्ट डेन्जर। अ सोल्जर हेज टु कन्फ्रन्ट डेन्जर। एक सिपाहीले खतराको सामना गर्नुपर्छ। फजी फजी अस्पष्ट। एक्जाम्पल दिज फोटोग्राफ्स हेभ कम आउट फजी। दिज फोटोग्राफ्स हेभ कम आउट फजी। यी फोटोहरू अस्पष्ट आएका छन्। रिलिफ रिलिफ राहत मिल्नु। एक्जाम्पल न्युज अफ देयर सेफ्टी केम एज अ ग्रेट रिलिफ। न्युज अफ देयर सेफ्टी केम एज अ ग्रेट रिलिफ। तिनीहरूको सुरक्षाको समाचार एक ठुलो राहतको रूपमा आयो। सुदिङ सुदिङ सुखदायक। एक्जाम्पल हर वर्ड्स ह्याड अ सुदिङ एफेक्ट। हर वर्ड्स ह्याड अ सुदिङ एफेक्ट। उनको शब्दमा एक सुखद प्रभाव थियो। स्पेक्टाकुलर स्पेक्टाकुलर शानदार। एक्जाम्पल छ दिस इज अ स्पेक्टाकुलर फिल्म। दिस इज अ स्पेक्टाकुलर फिल्म। यो एक शानदार फिल्म हो। कन्सिस्ट कन्सिस्ट समावेश। एक्जाम्पल थ्योरी सुड कन्सिस्ट विथ प्र्याक्टिस। थ्योरी सुड कन्सिस्ट विथ प्र्याक्टिस। सिद्धान्त अभ्याससँगै हुनुपर्छ। मतलब सिद्धान्तमा अभ्यास पनि हुनुपर्छ भन्ने सेन्समा प्रयोग भयो। अब्स्टेन अब्स्टेन त्याग्नु अथवा टाढा हुनु। एक्जाम्पल छ हिज डक्टर अर्डर्ड हिम टु अब्स्टेन फ्रम बियर एन्ड वाइन। हिज डक्टर अर्डर्ड हिम टु अब्स्टेन फ्रम बियर एन्ड वाइन। उनको डाक्टरले उनलाई बियर र रक्सीबाट टाढा हुन आदेश दिए। केओस केओस अव्यवस्थित। एक्जाम्पल देयर वाज टोटल केओस अन द रोड। देयर वाज टोटल केओस अन द रोड। रोडमा एकदमै अराजकता अथवा अव्यवस्थित थियो। सटल सटल हल्का अथवा सूक्ष्म। एक्जाम्पल आई लाइक द सटल विन्ड। आई लाइक द सटल विन्ड। मलाई हल्का हावा मनपर्छ। सफिसियन्ट सफिसियन्ट पर्याप्त। एक्जाम्पल हिज इन्कम इज सफिसियन्ट फर हिज निड्स। हिज इन्कम इज सफिसियन्ट फर हिज निड्स। उसको आम्दानी उसको आवश्यकताको लागि पर्याप्त छ। यो सँगै हाम्रो 50 वटा वर्डहरू पुरा भएको छ। अब हेरौँ बाँकी 51 वटा वर्डहरू। अनिजी असहज। हिज प्रेजेन्स मेड हर फिल अनिजी। हिज प्रेजेन्स मेड हर फिल अनिजी। उसको उपस्थितिले उनलाई असहज बनायो। रिजनेबल रिजनेबल ठिक अथवा उचित।
एक्जाम्पल छ योर ओपिनियन इज रिजनेबल, योर ओपिनियन इज रिजनेबल, तपाईको राय व्यवहारिक छ अथवा उचित छ। डोमिनेट, डोमिनेट हावी अथवा अधिकार राख्नु। एक्जाम्पल छ द स्ट्रङ युजुअली डोमिनेट ओभर द विक, द स्ट्रङ युजुअली डोमिनेट ओभर द विक, सामान्यतया बलियोले कमजोरमाथि हावी गर्दछ। रिलायबल, रिलायबल भरपर्दो अथवा विश्वसनीय। एक्जाम्पल आवर इन्फर्मेसन कम्स फ्रम अ रिलायबल सोर्स, आवर इन्फर्मेसन कम्स फ्रम अ रिलायबल सोर्स, हाम्रो जानकारी अथवा खबर एक विश्वसनीय स्रोतबाट आउँदछ। गिल्टी, गिल्टी दोषी अथवा अपराधी। एक्जाम्पल ही वाज फाउन्ड गिल्टी अफ मर्डर, ही वाज फाउन्ड गिल्टी अफ मर्डर, ऊ हत्याको दोषी भेटियो। कन्भिनियन्ट, कन्भिनियन्ट सुविधाजनक अथवा आरामदायी। एक्जाम्पल छ इट इज भेरी कन्भिनियन्ट टु पे बाई क्रेडिट कार्ड, इट इज भेरी कन्भिनियन्ट टु पे बाई क्रेडिट कार्ड, क्रेडिट कार्डबाट भुक्तान गर्न यो धेरै सजिलो छ। इन्ट्रोभर्ट, इन्ट्रोभर्ट धेरै नबोल्ने व्यक्ति। एक्जाम्पल छ आई एम एन इन्ट्रोभर्ट पर्सन, आई एम एन इन्ट्रोभर्ट पर्सन, म एक कम बोल्ने व्यक्ति हो। स्केजुअल, स्केजुअल तालिका अथवा सूची। एक्जाम्पल एभ्रिथिङ इज गोइङ एकोर्डिङ टु स्केजुअल, एभ्रिथिङ इज गोइङ एकोर्डिङ टु स्केजुअल, सबै कुरा तालिका अनुसार नै जाँदैछ। लिबरल, लिबरल स्वार्थहीन अथवा उदार। एक्जाम्पल हिज एटिट्युड्स आर क्वाइट लिबरल, हिज एटिट्युड्स आर क्वाइट लिबरल, उसको मनोवृत्ति एकदम उदार छ। स्पोइल, स्पोइल बिगार्नु अथवा खराब गर्नु। एक्जाम्पल आई डोन्ट वान्ट टु स्पोइल योर फन, आई डोन्ट वान्ट टु स्पोइल योर फन, म तिम्रो रमाइलो बिगार्न चाहन्न। टलरेट, टलरेट सहनु। एक्जाम्पल आई विल नट टलरेट दिस बिहेभियर, आई विल नट टलरेट दिस बिहेभियर, म यो व्यवहारलाई सहन सक्दिन। बार्बेरियन, बार्बेरियन असभ्य अथवा जङ्गली। एक्जाम्पल देयर इज अ बार्बेरियन ट्राइब लिभिङ इन द फरेस्ट, देयर इज अ बार्बेरियन ट्राइब लिभिङ इन द फरेस्ट, त्यहाँ जङ्गलमा एक जङ्गली जनजाति बसेका छन्। यो बार्बेरियन भनेको जङ्गली जनजातिलाई पनि बार्बेरियन भन्यो। अर्को हुन्छ एकदमै असभ्य व्यक्ति जस्तो बार्बेरियन किङ, बार्बेरियन म्यान भनेको एकदमै जङ्गली राजा अथवा जङ्गली मान्छे, त्यसलाई पनि बार्बेरियन भन्छ है त। रिभेन्ज, रिभेन्ज बदला लिनु अथवा प्रतिशोध। एक्जाम्पल छ one day I will get my revenge, one day I will get my revenge, एक दिन म मेरो बदला लिनेछु। इन्ट्रिग, इन्ट्रिग षड्यन्त्र। एक्जाम्पल she discovered a web of intrigue in the company, she discovered a web of intrigue in the company, उनले कम्पनीमा षड्यन्त्रको जाल फेला पारिन्। पर्सिक्युट, पर्सिक्युट अत्याचार गर्नु अथवा सताउनु। एक्जाम्पल दे वेयर पर्सिक्युटेड फर देयर रिलिजियस बिलिफ्स, दे वेयर पर्सिक्युटेड फर देयर रिलिजियस बिलिफ्स, तिनीहरू उनको धार्मिक विश्वासको कारण सताइए। फिल्यान्थ्रोपिस्ट, फिल्यान्थ्रोपिस्ट समाजसेवी अथवा परोपकारी। एक्जाम्पल हिज फादर वाज अ फिल्यान्थ्रोपिस्ट, हिज फादर वाज अ फिल्यान्थ्रोपिस्ट, उसको बुबा एक परोपकारी व्यक्ति थिए अथवा समाजसेवी थिए। एक्जाइल, एक्जाइल निर्वासन अथवा देश निकाला। एक्जाम्पल ही स्टिल होप्स टु रिटर्न फ्रम एक्जाइल वान डे, ही स्टिल होप्स टु रिटर्न फ्रम एक्जाइल वान डे, ऊ अझै एक दिन निर्वासनबाट फर्कने आशा गर्दछ। आइडेन्टिकल, आइडेन्टिकल उस्तै देखिनु अथवा समान। एक्जाम्पल हर ड्रेस इज अलमोस्ट आइडेन्टिकल टु माइन, हर ड्रेस इज अलमोस्ट आइडेन्टिकल टु माइन,
उसको पोशाक अथवा कपडा लगभग मेरो जस्तै देखिन्छ अथवा मेरो जस्तै छ। कज कज कारण बन्नु। एक्जाम्पल What was the cause of the fire? What was the cause of the fire? आगलागी हुनुको कारण के थियो? फायर भनेको आगो पनि हुन्छ र आगलागी हुनुलाई पनि फायर भन्छ है त। साइमल्टेनियसली साइमल्टेनियसली एकैसाथ अथवा उही समयमा। एक्जाम्पल Two children answered the teacher's question simultaneously. Two children answered the teacher's question simultaneously. दुई बच्चाहरूले एकैसाथ शिक्षकको प्रश्नको उत्तर दिए। सलो सलो निल्नु। एक्जाम्पल Chew your food well before salo. Chew your food well before salo. निल्नु अघि आफ्नो खानालाई राम्रोसँग चपाऊ। Show off show off देखाउनु। Example He has a tendency to show off whatever he purchases new. He has a tendency to show off whatever he purchases new. उसको जे चीज नयाँ किने पनि देखाउने बानी छ। Somehow somehow जसो तसो। Example Let's finish it somehow. Let's finish it somehow. यसलाई जसो तसो समाप्त गरौँ। Enthusiasm enthusiasm उत्साह अथवा जोश। Example We should learn English with enthusiasm. We should learn English with enthusiasm. हामीले उत्साहका साथ इंग्लिश सिक्नु पर्दछ। Curious curious उत्सुक हुनु। I am curious to know what she said. I am curious to know what she said. म उनले के भनिन् जान्न तयार छु। Extensive extensive व्यापक अथवा धेरै ठुलो। Example There is an extensive literature on the subject. There is an extensive literature on the subject. यस विषयमा विस्तृत अथवा व्यापक साहित्य छ। Courage courage साहस अथवा हिम्मत। He has proved his courage in battle. He has proved his courage in battle. उसले लडाईमा आफ्नो साहस प्रमाणित गरेको छ। Prediction prediction भविष्यवाणी। Example My prediction was right. Mohan didn't come yesterday. My prediction was right. Mohan didn't come yesterday. मोहन हिजो आएन मेरो भविष्यवाणी अथवा आशंका सही थियो। Accurate एकदम सही अथवा सटीक। Example Journalists are not always accurate. Journalists are not always accurate. पत्रकार जहिले पनि सही हुँदैन। Gratitude gratitude कृतज्ञता। Example छ I remember them with gratitude. I remember them with gratitude. म तिनीहरूलाई कृतज्ञताका साथ सम्झन्छु। Fortunate fortunate भाग्यमानी। Example I am fortunate to have a good teacher. I am fortunate to have a good teacher. म एक राम्रो शिक्षक पाएकोमा भाग्यशाली छु। Desperate desperate हताश अथवा निराशाजनक। Example His failure made him desperate. His failure made him desperate. उसको असफलताले उसलाई हताश बनायो। Heal heal निको हुनु। Example The wound on your hand would heal over soon. The wound on your hand would heal over soon. तपाईको हातमा भएको घाउ चाँडै निको हुन्छ। Adversity adversity कठिनाई। Example Fire proofs gold. Adversity proofs men. Fire proofs gold. Adversity proofs men. यो एउटा एकदमै फेमस कोट हो। यो भनेको के हो भने आगोले सुनलाई प्रमाणित गर्छ, दुःख कष्टले मानिसलाई प्रमाणित गर्दछ। Incident incident घटना। Example The movie is based on a real life incident. The movie is based on a real life incident. चलचित्र वास्तविक जीवन घटनामा आधारित छ। Deform
डिफर्म विकृत अथवा बिगार्नु। एक्जाम्पल वेयरिङ ब्याडली फिटिङ सुज क्यान डिफर्म योर फिट। वेयरिङ ब्याडली फिटिङ सुज क्यान डिफर्म योर फिट। एकदमै धेरै फिटिङ भएको जुत्ता लगाउँदा तपाईको खुट्टा विकृत हुन सक्छ। कन्जर्भेटिभ कन्जर्भेटिभ रूढिवादी। एक्जाम्पल सी इज अ डटर अफ अ भेरी कन्जर्भेटिभ फ्यामिली। सी इज अ डटर अफ अ भेरी कन्जर्भेटिभ फ्यामिली। ऊ एकदमै रूढिवादी परिवारकी छोरी हो। डिच डिच खाडल अथवा नाली। एक्जाम्पल ही वर्क्स एज अ डिच डिगर। ही वर्क्स एज अ डिच डिगर। ऊ नाली खन्ने काम अथवा खाडल खन्ने काम गर्दछ। अटरिङ अटरिङ बोल्नु। एक्जाम्पल सी लुक्ड एट मी विदाउट अटरिङ अ वर्ड। सी लुक्ड एट मी विदाउट अटरिङ अ वर्ड। उनले एक शब्द पनि नबोली मलाई हेरिन्। ग्रीफ ग्रीफ शोक अथवा दुःख। एक्जाम्पल नो वर्ड्स क्यान एक्सप्रेस माई ग्रीफ। नो वर्ड्स क्यान एक्सप्रेस माई ग्रीफ। मेरो शोक कुनै पनि शब्दले व्यक्त गर्न सक्दैन। डिभेस्टेटिङ डिभेस्टेटिङ विनाशकारी। एक्जाम्पल इट वाज द मोस्ट डिभेस्टेटिङ अर्थक्वेक इन 80 years। इट वाज द मोस्ट डिभेस्टेटिङ अर्थक्वेक इन 80 years। यो 80 वर्षभरिकै सबैभन्दा विनाशकारी भूकम्प थियो। इन्डिड इन्डिड वास्तवमै अथवा साँच्चीकै। एक्जाम्पल आई वाज इन्डिड भेरी ग्ल्याड टु हियर द न्युज। आई वाज इन्डिड भेरी ग्ल्याड टु हियर द न्युज। म समाचार सुनेर वास्तवमै धेरै खुसी थिएँ। इन्भल्भ इन्भल्भ संलग्न हुनु। एक्जाम्पल डोन्ट इन्भल्भ अदर पिपुल इन योर ट्राभल। डोन्ट इन्भल्भ अदर पिपुल इन योर ट्राभल। अरूलाई तपाईको समस्यामा सामेल नगर्नुहोस्। दस दस यसरी। एक्जाम्पल ही डिडन्ट वर्क हार्ड दस ही वाज फायर्ड। ही डिडन्ट वर्क हार्ड दस ही वाज फायर्ड। उसले कडा परिश्रम गरेन यसरी उसलाई बर्खास्त गरियो अथवा कामबाट निकालियो। परह्याप्स परह्याप्स सायद। एक्जाम्पल परह्याप्स द वेदर विल चेन्ज दिस इभिनिङ। परह्याप्स द वेदर विल चेन्ज दिस इभिनिङ। सायद बेलुकासम्म मौसम परिवर्तन हुन सक्छ। इन्स्टेड इन्स्टेड सट्टामा। एक्जाम्पल इफ यु क्यान नट गो लेट हिम गो इन्स्टेड। इफ यु क्यान नट गो लेट हिम गो इन्स्टेड। यसलाई लेट हिम गो इन्स्टेड अफ यु पनि भन्न सकिन्छ अथवा लेट हिम गो इन्स्टेड मात्र भन्दा पनि बुझिन्छ है त। यसको नेपालीमा हुन्छ यदि तिमी जान सक्दैनौ भने तिम्रो सट्टामा उसले जान देऊ। डिस्पाइट डिस्पाइट हुँदाहुँदै पनि अथवा भए पनि। एक्जाम्पल डिस्पाइट द ब्याड वेदर वी इन्जोयड आवर पिकनिक। डिस्पाइट द ब्याड वेदर वी इन्जोयड आवर पिकनिक। खराब मौसमको बावजुद पनि हामीले हाम्रो पिकनिकको आनन्द उठायौँ। कम्प्यानियन कम्प्यानियन साथी। एक्जाम्पल अ डग इज अ फेथफुल कम्प्यानियन। अ डग इज अ फेथफुल कम्प्यानियन। कुकुर एक विश्वासी साथी हो। एसोसिएट एसोसिएट सहयोगी अथवा सङ्गत। एक्जाम्पल नेभर एसोसिएट विथ द ब्याड कम्पेनियन्स। नेभर एसोसिएट विथ ब्याड कम्पेनियन्स। खराब साथीहरूसँग कहिल्यै सङ्गत नगर। वेरेभर वेरेभर जहाँसुकै। एक्जाम्पल पुट द्याट थिङ वेरेभर यु वान्ट। पुट द्याट थिङ वेरेभर यु वान्ट। त्यो चिज तिमी जहाँ चाहन्छौ त्यहीँ राख। र अन्तिममा 101 नम्बरको वर्ड छ आउटफिट पोसाक अथवा कपडा। एक्जाम्पल छ सी बट अ न्यू आउटफिट फर द पार्टी। सी बट अ न्यू आउटफिट फर द पार्टी। उनले पार्टीको लागि नयाँ पोसाक किनिन्। यो सँगै आजको 101 वर्डहरूको लिस्ट समाप्त हुन्छ। भर्खरै पढेका वर्डहरू कतिको याद गर्नुभयो चेक गर्नको लागि यी वर्डहरूको नेपाली अर्थ तल कमेन्ट बक्समा लेख्नुहोला है त। इन्डिड, पेक्युलियर, अब्स्टेन, टाइरानिकल र कल्प्रिट। यी 5वटै वर्डहरूको नेपाली अर्थ र सक्नुहुन्छ भने कमसेकम एउटा वर्डको एक्जाम्पल सेन्टेन्स पनि बनाएर कमेन्ट गर्नुहोला।
भिडियो मन परे भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाई बाई, टेक केयर।